नकारात्मकता, गाली गलोज, असभ्यता, असंस्कार जस्तो बढ्दै गएको सन्दर्भ छ। मैले गभर्नमेन्ट टु गभर्नमेन्ट बेसिसमा जसरी हामीले पेट्रोलियम ल्याएका छौँ त्यसरी त्यो ग्यास पनि ल्याउन के फर्टिलाइजर ल्याउन सकिन्न भन्ने म मान्दिनँ। त्यो कुरा त्यो गर्न सकिन्छ, तर त्यसका बीचमा खेल्ने त्यसका कृषिजन्य वस्तु पनि वर्षेनी खरबौंको आयात हामीले गरिरहनु पर्ने बाध्यता छ। त्यसै गरी रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था हामी कहाँ छ। देशभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगार। सामान्य प्रधानमन्त्रीज्यू, सामान्य अर्थमन्त्रीज्यू, सरकार नेपाल सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, यो तपाईँहरूको ठ्याक्स थिङ्क ट्याङ्क हो। तपाईँहरूको पोलिसी मेकिङ काममा अगाडि बढाउनुहोस्, उहाँहरूलाई चाहिँ जिम्मा दिनुहोस्, काम दिनुहोस्। देविल इमान्दारी साथ उनीहरूले काम गर्छन् भने धनी भएपछि अन्य तमाम समस्या पनि हल हुन्छन् भन्ने मेरो विश्वासका साथ म अहिले सम्पूर्ण गर्न सक्दैनौँ, इकोनोमिक एक्सपान्सन गर्न सक्दैनौँ। कन्ट्रीले 5 लाख जब मार्केटमा नयाँ मान्छे जन्माउँछ, 50,000 पनि जब दिन सक्दैन, इन्क्लुडिङ अस प्राइभेट सेक्टर। हामीले नेपालको बृहत्तर राष्ट्रिय हितमा अर्थतन्त्रलाई सुधारात्मक होइन गुणात्मक सदस्यहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, सीएनआई का पूर्व अध्यक्षहरू, सीएनआई का सबै पदाधिकारीहरू, विशिष्ट उद्योग व्यवसायी मित्रहरू, सञ्चारकर्मी र उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबैभन्दा पहिले त म नेपाल उद्योग परिसंघको 20औं वार्षिक साधारण सभाको यस महत्त्वपूर्ण अवसरमा परिसंघ परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र देशको औद्योगिक विकासमा परिसंघको भूमिका अझ सशक्त बन्दै जाओस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग परिसंघले उत्पादन तथा सेवामूलक उद्योगहरूको छाता संगठनको रूपमा देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। नेपाल सरकारले लिएका नीति कार्यान्वयनमा सहयोग गर्ने गरी सीएनआईले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको र कतिपय त्यस्ता महत्त्वपूर्ण कार्यक्रममा म स्वयं पनि सहभागी रहँदै आएको छु। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको सीएनआईले अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन सङ्कल्प लिएको छ त्यसका लागि धन्यवाद प्रकट गर्दै नेपाल सरकारको तर्फबाट सम्पूर्ण रूपले सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग परिसंघले आफ्नो स्थापनाको छोटो अवधिमा नै अर्थतन्त्रको विकासका लागि प्रभावकारी एवं उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले परिसंघले सुरु गरेको मेक इन नेपाल स्वदेशी अभियानलाई नेपाल सरकारले पनि अपनात्व लिएको जानकारी म गराउन चाहन्छु। यो अभियान मार्फत औद्योगिकरण, उत्पादन वृद्धि, स्वदेशी वस्तु तथा सेवाहरूको गुणस्तर वृद्धि तथा निर्यात प्रवर्धन गर्दै अर्थतन्त्रको सबलीकरणमा योगदान पुग्ने विश्वास नेपाल सरकारले लिएको छ। निजी क्षेत्रको सहकार्य बिना दिगो विकास सम्भव छैन भन्ने कुरामा म सधैँ नै स्पष्ट र दृढ रहँदै आएको छु। म प्रधानमन्त्रीमा नियुक्त भएपछि मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधार ल्याउन निजी क्षेत्रसँग गहिरो सहकार्य र बलियो एकता आवश्यक भएको महसुस गरी अर्थतन्त्र सुधार सम्बन्धी केही नीतिगत निर्णय गरेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा क्रमशः देखा पर्दै गएको छ र अहिलेसम्म आउँदा अर्थतन्त्र सुधारतर्फ गएको स्पष्ट सङ्केत देख्न सकिन्छ। यस सन्दर्भमा तुलनात्मक लाभका क्षेत्रमा लगानी बढाउन, निजी क्षेत्रको चासो सम्बोधन गर्दै नीतिगत र कानुनी सहजीकरण गर्न, साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्न, सेवा प्रवाहमा छरितोपन र प्रविधि मैत्री अवधारणा लागू गर्न, अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउन, मौद्रिक नीति र वित्तीय नीतिबीच सन्तुलन कायम गर्न, ब्याज दर घटाउने उपायहरूको खोजी गरी त्यसलाई लागू गर्न, पुँजीगत खर्चको सामर्थ्य बढाउन र अर्थतन्त्र सुधारका निम्ति आवश्यक पर्ने नीतिगत, कानुनी र व्यवहारिक कदम चाल्न सरकारका तर्फबाट भइरहेका पहलप्रति यहाँहरू जानकार नै हुनुहुन्छ। सरकार निजी क्षेत्रलाई विश्वासमा लिँदै अर्थतन्त्र सुधारका लागि नीतिगत तथा संरचनागत सुधार गर्न प्रतिबद्ध रहेको कुरा
म जानकारी गराउन चाहन्छु। नेपालको संविधानले अर्थनीतिको संवैधानिक व्यवस्था गर्दै निजी सार्वजनिक र सहकारीको मोडेल अगाडि सारेको कुरा हामी सबैलाई थाहा छ। सरकार र निजी क्षेत्रबीच बलियो एकता र सहकार्यले मात्र समृद्धि र विकासको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिन्छ भन्ने सरकारको मान्यता रहँदै आएको छ। निजी क्षेत्रसँगको सहकार्यबाट नै आर्थिक समृद्धि हासिल हुन सक्छ भन्नेमा हामी स्पष्ट छौँ। त्यसका लागि सरकारले निजी क्षेत्रसँग प्रभावकारी रूपमा सहकार्य गर्दै आएको छ र आउने दिनमा पनि यो सहकार्यलाई अझ प्रभावकारी बनाउन सरकार दृढ रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। देशमा उद्योग धन्दाको विकास भएमा रोजगारी सृजना हुनुको साथै आवश्यक वस्तु तथा सेवाको देशभित्रै उत्पादन हुने अपेक्षा गरिन्छ। अहिले देशमा कतिपय उद्योगहरू विदेशबाट आयात गरिने कच्चा पदार्थमा आधारित रहेको र कतिपयले जनशक्ति पनि बाहिरकै प्रयोग गरिरहेकोले यस्ता उद्योगले आन्तरिक रोजगारी सृजना तथा अपेक्षित स्तरमा मूल्य अभिवृद्धि गर्न सकेका छैनन्। कृषि लगायत प्राथमिक क्षेत्रको विकास र विस्तारले उद्योग क्षेत्रको विकासलाई टेवा पुर्याई कुल ग्राहक उत्पादनमा उद्योग क्षेत्रको योगदान बढ्दै जानुपर्नेमा कतिपय सन्दर्भमा त्यसो हुन सकेको छैन। यस कुरालाई ध्यानमा राखेर संरचनागत रूपान्तरणमा जोड दिने गरी सरकारले आफ्ना नीति तथा योजनाका कार्यहरू अघि बढाएको छ। अहिलेको अवस्थामा हामीले कृषि, वन, जडीबुटी र पानी लगायतका देशभित्रै उपलब्ध हुने कच्चा पदार्थमा आधारित उद्योगहरूमा लगानी बढाउन प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट घोषणा गरिसकेको छ। यसबाट आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन र रोजगारी सृजना गर्न उल्लेखनीय सहयोग पुग्ने विश्वास लिएको छ। अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले र श्रम मन्त्रीजीले पनि केही विषय सरकारको अवधारणा बारे नीति कार्यक्रम र बजेटको बारेमा यहाँ राखि नै सक्नु भएको छ र म उहाँहरूलाई विशेष रूपले नेपाल सरकारको तर्फबाट नेपाल सरकारका सोचहरू र अझ त्यसमा प्रधानमन्त्रीको हैसियतले मैले उत्पादन वृद्धि र रोजगारी सृष्टिका लागि गरिरहेको जोडको बारेमा पनि यहाँहरूको अगाडि राख्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र लगायतका विभिन्न औद्योगिक पूर्वाधार निर्माण गर्ने दिशामा केही सकारात्मक उपलब्धि हासिल हुँदै गएका छन्। सम्पन्न भएका पूर्वाधारहरूको पुनः उपयोग गर्दै थप औद्योगिक पूर्वाधार निर्माण गर्नेतर्फ सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ। औद्योगिक वातावरण निर्माण गर्नेतर्फ सरकारले एकपछि अर्को सुधारका कार्य अघि बढाइरहेको छ भने निजी क्षेत्रले पनि लगानी बढाउने र वैदेशिक लगानी आमन्त्रण गर्ने दिशामा नतिजा देखिने गरी काम गर्ने विश्वास मैले लिएको छु। अर्थतन्त्र सुधारका लागि परिसंघ जस्ता संस्थासँग सहकार्य गरेर नै अगाडि बढ्ने कुरामा म विशेष रूपले विश्वास दिलाउन चाहन्छु। अर्थतन्त्रमा थप सुधार ल्याई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ। परिसंघले म प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै अर्थतन्त्र सुधारका लागि चालिनुपर्ने सुझाव सहित रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा मलाई दिएको मलाई स्मरण पनि छ र मैले धेरैचोटि त्यसलाई हेरेको पनि छु। अर्थतन्त्रलाई अगाडि बढाउन प्राप्त सुझावहरूलाई सरकारको नीति कार्यक्रम एवं बजेटमा राख्ने प्रयास पनि हामीले गरेका छौँ। नेपाल उद्योग परिसंघले सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा चितवनको शक्तिखोर औद्योगिक क्षेत्र वा मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालनका लागि सरकार समक्ष आशय पेश गरेको छ। पीपीपी मोडेलमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न दिनुपर्ने विषयमा सरकार स्पष्ट छ र बजेटमा समेत त्यसको उल्लेख गरिएको छ। यसलाई जति सक्दो छिटो कार्यान्वयनमा लैजान पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। पूर्वाधार निर्माण, औद्योगिक क्षेत्रको विकास, कृषिको आधुनिकीकरण गर्ने जस्ता विषयमा हामीले अझै बढी ध्यान पुर्याउन जरुरी छ। खास गरी उत्पादन र रोजगारी वृद्धितर्फ हाम्रो आवश्यकता र सम्भावना भन्दा भएको प्रगति ज्यादै न्यून छ। यसको फलस्वरूप पेट्रोलियम पदार्थ र औद्योगिक वस्तु मात्र नभई देशभित्रै उत्पादन हुन सक्ने कृषिजन्य वस्तु पनि वर्षेनी खरबौंको आयात हामीले गरिरहनु पर्ने बाध्यता छ।
त्यसैगरी रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवाहरू विदेश हुनु परेको अवस्था हामी कहाँ छ। देशभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैनन्। त्यसैले सरकार र निजी क्षेत्रको अबको बाटो भनेको उत्पादन र रोजगारीमा वृद्धिमा ध्यान केन्द्रित गर्नुमा नै रहेको छ। यसतर्फ परिसंघको ध्यान पनि त्यत्तिकै गम्भीरतापूर्वक जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सरकारले घोषणा गरेको बजेटको कार्यान्वयन पक्ष कमजोर रहने गरेको सन्दर्भमा आगामी वर्षको बजेटको कार्यान्वयनलाई विशेष बनाउने गरी सरकारले कार्ययोजना बनाउँदैछ। यसमा उद्योग व्यवसायीहरूको तर्फबाट तपाईहरुले उठाएका केही कमी या केही टिप्पणी केही आलोचनामा सरकारको ध्यान गएको छ। यसलाई हामीले सम्बोधन गर्न सकिने हदसम्म सम्बोधन गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। सरकारले बजेट कार्यान्वयनको सिलसिलामा चाल्ने कदममा पनि परिसंघको पूर्ण सहयोग रहने विश्वास लिएको छु। परिसंघको यस साधारण सभामा नेतृत्व हस्तान्तरण समेत हुने भएको सन्दर्भमा हालको नेतृत्वलाई देशको औद्योगिक विकासमा निर्वाह गरेको भूमिकाका निम्ति धन्यवाद दिन चाहन्छु र नयाँ आउने नेतृत्वलाई अग्रिम शुभकामना र बधाई पनि भन्न चाहन्छु। मलाई आज यो साधारण सभामा कम्तीमा पनि यो परिसंघका सीएनआईका संस्थापक माननीय विनोद चौधरीले केही कुरा राख्नुभयो, केही टिप्पणी केही आलोचना र केही सकारात्मक पक्षको पनि उहाँले मेरो विचारमा सन्तुलित ढंगले नै विषय राख्ने कोसिस गर्नुभयो। म विशेष रूपले उहाँलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु कि मेरो भर्खरै सम्पन्न भारत भ्रमणका सन्दर्भमा भएका सहमति समझदारीहरू र निर्णयहरूको बारेमा उहाँले यसको दीर्घकालीन महत्त्वको बारेमा त्यसैगरी अध्यक्ष विष्णु कुमार अग्रवालले पनि त्यसको सन्दर्भ उठाएर त्यसको महत्त्व र भूमिकाको बारेमा प्रश्न राख्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म यहाँहरू सबैलाई र यो मञ्चबाट देशभरिका उद्योग व्यवसायी र आम नेपाली जनतालाई पनि फेरि एकचोटि भन्न चाहन्छु कि हामीले हाम्रो विकासको मोडेलको बारेमा गम्भीर समीक्षा गर्नुपर्ने बेला आउँदैछ। मैले सरकारभित्र पनि र सरकारमा संलग्न पार्टीहरूसँग प्रतिपक्षी दलहरूसँग पनि नेपालको आर्थिक विकासको मोडेल र योजना निर्माणको जुन प्रक्रिया हामीले वर्षौंदेखि दशकौंदेखि अपनाउँदै आएका छौं त्यो सफल मोडेल साबित भयो या भएन भन्ने बारेमा एकचोटि गम्भीर समीक्षा जरुरी छ भनेर मैले भन्ने गरेको छु। हाम्रा ऐन कानूनहरू हाम्रो ठेक्का प्रणालीसँग सम्बन्धित खरिद ऐनसँग सम्बन्धित उद्योग व्यवसायीहरूलाई हामीले भन्न त सैद्धान्तिक रूपले भनि नै राखेका छौं। निजी क्षेत्रसँग सहकार्य नगरिकन निजी क्षेत्र मैत्री वातावरण नबनाइकन देशको आर्थिक विकासले गति लिन सक्दैन। तर के हाम्रा ऐन कानून नीति नियम प्रणाली कार्यशैली संस्कार सोच सबैले त्यही दिशातिर लगेको छ त भन्दा प्रश्न अलिकति गम्भीर ढंगले उठ्ने पनि गरेको छ। र यसै सन्दर्भमा मैले यी चीजहरूको पनि हाम्रा प्रणाली हाम्रा कार्यशैली हाम्रा ऐन कानूनहरूको पनि समीक्षा गर्नुपर्ने बेला छ र सामान्य सुधारको तरिकाद्वारा होइन रेडिकल सुधार भन्ने गरेको छु मैले। गुणात्मक सुधार गर्नेतिर हामी अगाडि नजानी हो भने पनि हामीले जे समस्या भोगेका छौं त्यसबाट दीर्घकालीन ढंगले पार पाउन सम्भव छैन। म यो मञ्चबाट के कुरा पनि भन्न चाहन्छु भने यो पटकको मेरो भारत भ्रमणका सन्दर्भमा चाहे त्यो 10,000 मेगावाट 10 वर्षमा भारतीय प्रधानमन्त्री मोदीजीले हाम्रो संयुक्त प्रेस समिटमा पूरा कमिटमेन्टको साथ त्यो सहमति हाम्रो भइ नै सकेको थियो। इनिशियल हस्ताक्षर भइ पनि सकेको छ र त्यसको अन्तिम टुङ्गो लगाउने गरी प्रधानमन्त्री मोदीजीले भनेको कुरा या नेपाल भारत र बंगलादेशको बीचमा पावर ट्रेड सम्बन्धी जे समझदारी बनेको छ त्यो कुरा या पञ्चेश्वरको कुरा या सीमानासँग सम्बन्धित कुरा या हाम्रा अरु चाहिँ रेलवेसँग सम्बन्धित कुरा अरु चाहिँ यो मल कारखाना स्थापना गर्नेसँग सम्बन्धित कुरा यी सबै कुरा दूरगामी महत्त्वका छन् र सबभन्दा बढी हामीसँग भएको हाम्रो पोटेन्सियल हाइड्रो पोटेन्सियललाई ठीक ढंगले हामीले देशभित्रै पनि आफ्नो खपतलाई अधिकतम बढाउने र तर जति खपत बढाए पनि हामी छिटै सम्पूर्ण हामीसँग भएको पोटेन्सियल खर्च गर्न सक्ने स्थिति छैन। सिंगै नेपाल राष्ट्रको नेपालका सबै राजनीतिक नेताहरूको र संसदको पनि चाहना के हो भने
हामीलाई राम्रो बजारको व्यवस्था, रणनीतिक रूपले हाम्रो पावर ट्रेडको बजार, हामीले विद्युत बिक्री गर्ने बजार सुनिश्चित गर्न सक्यौं भने अरबौं खरबौं लगानी नेपालमा आउन सक्छ र अनि त्यसले नेपालको अर्थतन्त्रका हाम्रा जुन समस्या र चुनौती छन् त्यसको स्थायी र दीर्घकालीन समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक गति दिन सकिन्छ भन्ने विश्वासको साथ म के भन्न, धेरै मेहनत गरेर सरकारको तर्फबाट, यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, अन्य मन्त्रीजीहरू हुनुहुन्छ, हामीले धेरै मेहनत गरेर नै अहिले नेपाल भारत सम्बन्धलाई पनि विश्वासको नयाँ धरातल दिइएकै छ। तपाईहरु सबैले सुन्नुभयो, भारतीय प्रधानमन्त्रीले नेपाल भारत सम्बन्धका सन्दर्भमा सीमाका समस्या पनि अब हल गर्नुपर्छ, हल गरिन्छ भन्ने प्रतिबद्धतादेखि नेपाल भारत सम्बन्धलाई पहिला 2014 मा आउँदा हिट भनिएको थियो एचआईटी, अहिले अब त्यसलाई सुपरहिट बनाउने कुरा त्यत्तिकै आवेग र भावावेशमा भन्नुभएको होइन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। त्यसैगरी तपाईको हाम्रो यो सम्बन्धहरूलाई व्यापक आर्थिक सुधारको क्षेत्रमा अझ त्यसमा पनि कृषिमा धेरै महत्त्वपूर्ण समझदारीहरू हामीले गरेका छौं। त्यसकारण तर हामी कहाँ, किनभने मलाई पहिला बचपनमा सुनाउने गर्नुहुन्थ्यो, हाम्रो बा गरिब भएको किन भन्दा चाहिँ पैसा नभएर, पैसा नभएपछि त गरिब हुने नै भयो। हामी यहाँ बडो नकारात्मक टिप्पणी, हरेक कुरालाई नकारात्मक दृष्टिकोणले हेर्ने, सकारात्मक र रचनात्मक हेर्नै नसक्ने, कसैले राम्रो गर्यो राष्ट्रको हितमा, जनताको हितमा, दीर्घकालीन हितमा भने पनि राम्रो गर्यो भनेर प्रशंसा गर्न या त्यसलाई स्थापित गर्न या त्यसलाई लागू गर्न सकारात्मक वातावरण बनाउनै नचाहने बडो अचम्मको प्रवृत्ति नेपालमा बढ्दै गएको छ। नकारात्मकता, गाली गलोज, असभ्यता, असंस्कार जस्तो बढ्दै गएको सन्दर्भ छ। मैले के भन्न चाहन्छु भने कसले के भन्छ भन्ने कुरा मुख्य होइन, मुख्य कुरा हामीले के गर्दैछौं भन्ने कुरा मुख्य हो। यसपटक हामीले नेपालको बृहत्तर राष्ट्रिय हितमा अर्थतन्त्रलाई सुधारात्मक होइन गुणात्मक रूपले अगाडि बढाउने सन्दर्भमा छिमेकीसँगका सम्बन्ध र सहकार्यलाई पनि एफडीआईको निम्ति सकारात्मक वातावरण बनाउनको निम्ति मैले प्रधानमन्त्रीको हैसियतले विभिन्न देशसँग अहिले भइरहेका कुराकानीहरूमा पनि र देशलाई अझ हामीसँग भएका पोटेन्सियलहरू, खनिजहरूको उत्खनन, म अस्ति पेट्रोलियम पदार्थको उत्खननको अध्ययन भइरहेको ठाउँमा पनि पुगे र खनिजहरूको सम्भावनाका क्षेत्रहरूको पनि हामी अध्ययन गर्दैछौँ। हामीसँग भएको केही चिजलाई गुणात्मक ढङ्गले प्रयोग नगरी अर्थतन्त्र यही हामी छलफल मात्रै गरेर धेरै अगाडि जान्छ भन्ने विश्वास विगतले देखाएको छैन। हामीले हाम्रो पोटेन्सियल भएको कुनै एउटा क्षेत्रलाई गुणात्मक ढङ्गले अगाडि बढाएर अर्थतन्त्रलाई समृद्ध बनायौं भने अनि हामी भित्रको नकारात्मक प्रवृत्ति पनि कम भएर जान्छ। घरमा खानेकुरा छ, सबै चिज पुगेको छ भने घरमा शान्ति हुन्छ, अभाव भयो भने घरमा इरिटेसन बढ्छ। देश पनि एउटा परिवार जस्तै हो। त्यसकारण हामीले पहिला त हामी आफूलाई समृद्ध र धनी बनाउन पर्यो। जब धनी भइसकिन्छ, धनी भएपछि अन्य तमाम समस्या पनि हल हुन्छन् भन्ने मेरो विश्वासका साथ म अहिले सम्पूर्ण क्षमता सहित हामी र मेरो सरकार लागिरहेको जानकारी गराउन चाहन्छु। अन्त्यमा अर्थतन्त्रको सुधारका निम्ति सीएनआईले विगतमा झैं महत्त्वपूर्ण भूमिका खेल्ने विश्वासको साथ यहाँहरूको 20औं साधारण सभाको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। दर्शक दीर्घमा आसीन मन्त्रीज्यू, आदरणीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, एफएनसीसीआई, सीएनआई लगायत नेपाल चेम्बर अफ कमर्स लगायत विभिन्न व्यावसायिक संस्थाका अध्यक्षज्यूहरू, नेतृत्ववर्ग, पूर्व पदाधिकारीज्यूहरू, यहाँ उपस्थित थुप्रै सीएनआईलाई धेरै नै माया गर्ने उपस्थित अतिथि साथीहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सीएनआईले 20 वर्षको आफ्नो लामो यात्रा पूरा गर्यो। त्यो पनि औपचारिक। त्योभन्दा अगाडि मैले जहिले पनि स्मरण गराउने गरेको छु, 1-1.5 वर्ष
हाम्रो निकै टर्बुलेन्ट अनौपचारिक यात्रा रह्यो। यो 20 वर्षको यात्रामा मलाई लाग्छ कि राज्यले एउटा प्रोफेसनली रन वेल रिसर्च्ड होमवर्क गरेर राज्यलाई विश्वमा के भइरहेको छ, क्षेत्रमा आफ्नो यो क्षेत्रीयगत रूपमा के भइरहेका छन् र देशले लिनुपर्ने ती कदमहरू कस्ता हुन् भन्ने किसिमका सार्थक सुझावहरू दिने काममा सधैँ नै एउटा इमानदार प्रयास गर्ने गरेको छ। त्यस अर्थमा यसले एउटा राज्यकै एउटा राष्ट्रकै थिङ्क ट्याङ्कको भूमिका खेल्ने गरेको छ भन्ने मेरो मान्यता रह्यो। तर त्यो कुराको चाहिँ नि अनुभूति, त्यो कुरा धेरै नै एप्रिसिएट पनि गरेका छन्। त्यस अर्थमा म CNI का सबै वर्तमान अध्यक्ष विष्णु अग्रवालजीलाई, जसले CNI लाई थप एक कदम अगाडि लिएर जानुभयो, त्योभन्दा अगाडि यहाँ मञ्चमा आसीन पूर्व अध्यक्षज्यूहरूलाई र केही हदसम्म म आफू स्वयंलाई पनि, CNI साँच्चीकै एउटा व्यवस्थित प्रोफेसनली ड्रिभन अर्गनाइजेसन छ, भोलि पनि रहनेछ। त यसका भनाइहरूलाई नेपाल सरकारले, सामान्य प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूहरूले अत्यन्त सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मेरो मान्यता हो, लिनुपर्छ भन्ने मेरो मान्यता हो। चाप्लुसी गर्नुभन्दा भएको कुरालाई स्पष्टसँग राखिदिँदा अझ बढ्ता थप सहयोग पुग्छ भन्ने पनि मेरो मान्यता हो। CNI ले खडा भएपछि सबभन्दा पहिला डबल डिजिट ग्रोथको सपना देख्यो प्रधानमन्त्रीज्यू। मलाई अहिले पनि सम्झना छ त्यो डबल डिजिट ग्रोथको एउटा खाका हामीले अगाडि सार्दाखेरि, पस्किँदाखेरि त्यसको प्रमुख अतिथि सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो, पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदाखेरि। हिजै मात्रै अमेरिकाको पार्लियामेन्टमा भारतका प्रधानमन्त्रीले सम्बोधन गर्दा म यतिकै सान्दर्भिक देखेर यो कुरा राखिरहेको छु। 10 वर्ष अगाडि भारत विश्वको 10औं अर्थतन्त्र थियो, अहिले हामी 5औं भयौं र निकट भविष्यमा थर्ड लार्जेस्ट इकोनोमी बन्नेवाला छौं भनेर छाती ठोकेर उद्घोष गर्नुभयो। मलाई लाग्छ कि प्रश्न खाली भारतको मात्र होइन, यो 10 वर्षको दौरानमा विश्वभरि आएका परिवर्तनहरू, विश्वका विभिन्न मुलुकहरूले फेरेको काँचुली, भएका ट्रान्सफर्मेटिभ चेन्जेसहरू र उद्योग, व्यापार र अर्थतन्त्रका नियमहरूमा नै आएका व्यापक परिवर्तनहरूलाई संकेत गर्दछ। त्यसैले अहिले भर्खरै अध्यक्ष विष्णुजीले पनि सेकेन्ड जेनेरेसनको रिफर्म गर्ने नेपालमा बेला आइसक्यो। मैले पनि धेरैचोटि भन्ने गरेको छु, पहिलो चरणको रिफर्म हामीले 2046 साल 48 सालका ताका गर्यौं। त्यसपछि हामीले साँच्चै भन्नुहुन्छ भने हाम्रो फ्लुइड राजनीतिका कारण त्यसलाई क्याचअप गर्न सकेनौं। 26 वर्षको दौरानमा 27 वटा सरकारहरू, अहिले पनि अर्थमन्त्रीज्यूले बजेट पेश गर्नुभयो, सजिलो काम थिएन। आई डोन्ट इन्भी यू डाक्टर साहब, 10 खरबको राजस्व उठ्ने स्थिति छैन, सबैको माग पूरा गर्नु परेको छ। हाउसमा म हेरिरहन्छु, सुनिरहन्छु सबैबाट, कसैलाई पुगेको छैन, पाउनेलाई पनि पुगेको छैन, नपाउनेलाई त झन् पुग्ने प्रश्नै भएन। त यसको सघन उपचार भनेको इकोनोमीको एक्सपेन्सन मात्रै हो। इकोनोमीको साइजलाई यदि हामीले बढाउन सकेनौं भने नेपाल, म फेरि पनि स्मरण गराउन चाहन्छु, साउथ एसियाकै सबभन्दा हाईएस्ट ट्याक्स, यहाँनिर वर्तमान मन्त्री पनि, अर्थमन्त्री पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँको पनि योगदान छ यसमा, हैन? नेपाल भनेको साउथ एसियाको हाईएस्ट ट्याक्स कन्ट्री हो। अहिले त मलाई एउटाले भन्दै थियो 30% पुग्यो रे, मेरो आँकडा अनुसार 24% अफ द जीडीपी भन्नेसम्म थियो। भारतमा 16-17%, बंगलादेशको 14-15%। त मेरो भनाइको मतलब के भने ट्याक्सका रेट मात्रै बढ्दैमा ट्याक्स जीडीपी को कम्पोनेन्ट, जीडीपी को रेशियोमा चाहिँ ठूलो तादादमा मात्रै चार्ज गर्ने पोलिसी एडप्ट गरेर इकोनोमी बढ्दैन रहेछ र राजस्व आउँदैन रहेछ भन्ने कुराको जीवन्त उदाहरण नेपाल हो।
नेपालले हामीले गर्छ। माननीय अर्थमन्त्रीज्यू, म फेरि पनि आग्रह गर्न चाहन्छु, एकदम कठिन समय छ। यो समस्या भने खालि माननीय अर्थमन्त्रीज्यूको होइन, वर्तमान सरकारको मात्रै होइन, यो हामी सबैको सामूहिक समस्या हो। यो समस्याको समाधान खोज्नै पर्दछ र यो समस्याको समाधान खोज्ने काम निजी क्षेत्र, जसको कि 82% लगानी छ। फेरि एकचोटि ब्याङ्कहरूमा लिक्विडिटी बढ्दो छ, ब्याङ्कले पैसा लेन्ड गर्न सकिरहेको छैन, गर्न सक्ने स्थिति छैन। ब्याज दर धान्न, उद्यमीले ब्याज दर धान्न सकिरहेको छैन, डेट सर्भिस गर्न सकिरहेको छैन, सरकार त्यसलाई घटाउन सकिरहेको छैन। क्यापिटल मार्केटका आफ्नै इज वान अफ द लोएस्ट एबमा क्यापिटल मार्केट बसेको स्थिति छ। सबै ब्याङ्कर्सहरूले यो कुरो मैले यहाँ राख्नै पर्छ। हुन त अहिले अनौपचारिक रूपमा कुरा पनि गरे, मर्जरको लागि घोषणा भएका ती इन्सेन्टिभका प्याकेजेसहरू भने राज्यले घोषणा गरेका प्याकेजेसहरू थिए। त्यो एफपिओको नेपाल राष्ट्र ब्याङ्कले घोषणा गरेका प्याकेजेस थिए। त्यसका आधारमा 50औं ब्याङ्क घटेर 18-20मा आए। अब त्यसपछि अरू कुनै एउटा सरकारी निकायले प्रश्न उठायो भन्दैमा त्यसलाई हामीले यदि मोड दिन खोज्यौँ भने, त्यसलाई फर्काउन खोज्यौँ भने त्यसले एउटा बहुतै नराम्रो सङ्केत पठाउँछ। एउटा भोडाफोन कम्पनीलाई त्यो बेलामा भारतमा लगाएको ट्याक्सले विश्वभरि कयौं वर्षसम्म इन्डियामा एफडीआई माथि प्रश्न लागेर नै रह्यो। अहिलेको विश्व भनेको एकदमै ट्रान्सपरेन्ट छ, सबले वाच गरेर बसेका छन्। त मेरो आग्रह छ कि यी समस्याहरूको हामीले समाधान खोज्नै पर्छ। हामी खालि त्यो चाहे पार्लियामेन्टमा होस्, चाहे यस्ता मञ्चहरूमा होस्, खालि हामीले एउटा सुन्दैमा त्यसलाई प्रतिवाद गर्दैमा समस्याको समाधान हुनेवाला छैन। अहिलेको समस्याको समाधान हामीले खोज्नु छ। तर अहिले एउटा सिल्भर लाइनिङ अफ द डार्क क्लाउड भने जस्तो इकोनोमिक कन्ट्र्याक्ट भएर बसेको बेलामा चाहिँ अहिले भर्खर प्रधानमन्त्रीज्यूको भिजिट भयो दिल्ली। हुन त त्यसका पनि बारेमा प्रतिक्रियाहरू हाउसमा व्यक्त गर्नेहरू, एजेन्डा बोक्नेहरू छन् होला। तर मेरो नजरमा 10,000 मेगावाट पावर प्लान्ट भारतले किन्छु भनेर पब्लिकली अनाउन्स गर्नु र हामीले त्यो पाइपलाइनहरू तेर्साउन सक्नु र ती पाइपहरू त्यति मात्र होइन, एउटा क्लियर रोडम्याप, एउटा मेजर इकोनोमिक ट्रान्सफर्मेसनको रोडम्याप, त्यसमा रेलवे काठमाडौँ ल्याउने पनि कुरा होला, फर्टिलाइजरको लागि ग्यास पाइपलाइन ल्याएर फर्टिलाइजरको प्लान्ट राख्ने कुरा होला, त्यसमा अहिलेको पेट्रोलियमका पाइपलाइनहरूलाई एक्सपेन्सन गर्ने कुराकानी होला। यी सबै कुराले चाहिँ नेपाललाई, हामी सबैलाई उत्साहित तुल्याएको छ। प्रधानमन्त्रीज्यू, यी प्रधानमन्त्रीज्यूले लिनुभएका इनिसिएटिभ्सहरूले सार्थकता पाओस्, सकेसम्म छिटो यी कामहरू इम्प्लिमेन्टेसनमा जाउन्। नेपाल र चाहिँ विश्वका बीचमा भएको ट्रेड डेफिसिटको ठुलो ब्यालेन्स अफ पेमेन्टको खाडललाई पुर्ने योभन्दा बादको उपाय नै छैन। मेरो अर्को एउटा आग्रह पनि, घर घरमा हुने चर्चाको विषय भनेको यो मलको आकार। 7 लाख टन नेपाललाई मल चाहिन्छ। मैले हाउसमा पनि 2 चोटि बोलिसकेँ। हामी 2 लाख टन मात्रै मल किन्छौँ G2G बेसिसमा। त्यो 5 लाख टन मल अनौपचारिक रूपमा विभिन्न तरिकाबाट पस्छ नेपाल र 800 रुपियाँ भारूमा पाइने छिमेकमा मल नेपालका किसानले 2500 रुपियाँ तिर्नुपर्छ मान्यज्यू। G2G गभर्मेन्ट टु गभर्मेन्ट बेसिसमा जसरी हामीले पेट्रोलियम ल्याएका छौँ त्यसरी नै त्यो ग्यास पनि ल्याउन सकिन्छ, फर्टिलाइजर ल्याउन सकिन्न भन्ने म मान्दिनँ। त्यो कुरा त्यो गर्न सकिन्छ, तर त्यसका बीचमा खेल्ने, त्यसका बीचमा चाहिँ प्ले गर्ने ती निकायहरूलाई हामीले नियन्त्रणमा लिन सक्नु पर्यो। अलि प्रधानमन्त्रीज्यूलाई अलि हतार भए जस्तो छ, त्यसैले म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। म त है धेरै लामो कुरो गर्दिनँ। जे होस्, म 2-3टा कुरा मैले भने। सेनाई मन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू, सामान्य अर्थमन्त्रीज्यू, सरकार, नेपाल सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, यो तपाईँहरूको थिङ्क ट्याङ्क हो। तपाईँहरूको पोलिसी मेकिङ काममा अगाडि बढाउनुहोस्, उहाँहरूलाई चाहिँ जिम्मा दिनुहोस्, काम दिनुहोस्। देवील इमान्दारी साथ उनीहरूले काम गर्छन् भन्ने मेरो विश्वास। म विष्णुजीलाई धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। उहाँले र उहाँको टिमले बहुतै राम्रो काम गर्यो। आज उहाँको अन्तिम दिन हो। एउटा नयाँ नेतृत्व राजेशजीले टेकअप गर्दै हुनुहुन्छ। एउटा हामीले चाहिँ सकेसम्म कुनै पनि किसिमको विवाद रहित एउटा संस्थालाई जन्माएर यो ठाउँमा पुर्याउन सक्यौँ, एउटा ठुलो उपलब्धि हो। अब अहिले सिएनआईले मैले सुन्दैछु कि यो झ्यालटुङ डाँडामा पनि एउटा इन्डस्ट्रियल पार्क
म जोइन्ट भेन्चरका रूपमा निजी एउटा उत्कृष्ट चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको उदाहरण बन्न गइरहेको छ। त्यो अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कदम हो। श्रम मन्त्रीजी हाँस्दै हुनुहुन्छ, अघि मैले उहाँलाई बधाई दिँदै थिएँ कि साना साना युरोपियन मुलुकले समेत पनि नेपाली लिएर जान थालिसक्यो, मागिसक्यो। किन त्यसलाई लुकाएर पठाउनुहुन्छ? खुल्ला पठाउने वातावरण बनाइदिनुहोस् भनेर म लागिरहेको छु, खोल्दैछु, गर्दैछु भन्नुभयो। $200 त्यो खाडी मुलुकमा पाउनेले $1000 पाउँदै भने जीडीपीको 35% भइसक्यो अहिलेको रेमिटेन्सको अर्निङले हाम्रो मुलुक। त्यसलाई त हामीले त्यो रियालिटी हो। जबसम्म हामी जब क्रिएट गर्न सक्दैनौँ, इकोनोमिक एक्सपान्सन गर्न सक्दैनौँ, कन्ट्रीले 5 लाख जब मार्केटमा नयाँ मान्छे जन्माउँछ, 50,000 पनि जब दिन सक्दैन, इन्क्लुडिङ अस प्राइभेट सेक्टर। त खैर चाहिँ यिनै कुराको सेरोफेरोमा सिएनआई को यो 20औं वर्षगाँठ वार्षिक साधारण सभामा म सबैलाई धन्यवाद भन्न चाहन्छु। र अबको आउने दिनहरू चुनौतीपूर्ण छन्, बसेर सहकार्य गरौँ, यी समस्याका समाधानहरू खोजौँ। त्यसका लागि चाहिँ एउटा साँच्चीकै रियल अनेस्ट सिन्सियर होमवर्क गर्ने वातावरण प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूले बनाउनुहुन्छ भन्ने मेरो विश्वास छ। र यही कुराहरू राख्दै म यहाँहरू सबैलाई फेरि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार।